हेलो गाइज, वेलकम टू मनोज मुना तामाङ युट्युब च्यानल। आज चाहिँ हामी चाहिँ यता हाम्रो चाहिँ अस्ति नै खनेको मकैहरू चाहिँ हेर्न आएको होइन, टक्क लागेर हेर्न आएको मकैको गल्ती त यो रहेछ गाइज होइन। मकै खासै आज भोलि त पानी नपरेर एकदम होइन मकैको त्यही भएर बिजोग भइरहेछ मकै। के गर्ने त बुढी, लेट्स गो गाइस। यता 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 भन्दा पनि हाम्रो चाहिँ यता त मकै नै हरायो क्या। हेर्नु न गाइस, के हो यार, यस्तो दुःख गरेर मैले यो बारी खन्ने बेला लगभग होइन यति पसिना चुहायो कि होइन, यति पसिना चुहायो कि। तर के भन्नु यार गाइस, यार मकैको हालत यस्तो देख्दा। अनि मकै के भएको गाइस, यस्तो हुन्छ के, सबै मकैहरू जोड्छ के, माथि नै आउँदैन। के भएको यो छ्या, हाम्रो यार त्यति दुःख। हेर्नु न गाइस, माथि आउनु पर्नेहरू सबै यस्तो हुन्छ। अनि के भएको त, अनि दुःख गर्नै मन लाग्दैन के गाइस यार, यस्तो देख्दा होइन, यस्तो दुःख गर्न मन लाग्छ त बुढी, भन्देऊ न। अनि यस्तो देख्दा त दुःख गर्न मन लाग्छ त किसानहरूलाई चाहिँ होइन, किसानहरूलाई चाहिँ यत्रो दुःख गरेर अनि उब्जाको खेतीपातीमा चाहिँ राम्रोसँग के भन्नु भनेर धेरै मन दुख्ने, चित्त दुख्ने हुन्छ नि त किसानहरूलाई, त फाइदा कहाँबाट हुनु होइन। त्यही भएर पनि मान्छेहरूले अहिले खेतीपाती गर्नै छोड्छन् कि है, फाइदै छैन अब के भन्नु। अनि खेतीपाती गर्न छोड्यो अहिले चाहिँ समय अनुसार परिवर्तन भएको यो वातावरण चाहिँ। यस्तो हो नि त, अहिले त जनसङ्ख्याहरू बढ्दै गयो होइन, अब विश्वभरि अब जनसङ्ख्या बढ्दै गयो नि त, विश्वभरि हाम्रो नेपालमा झन् बढ्दो भइरहेछ नि त। त्यही भएर पनि अनि वातावरणहरू, हाम्रो वरिपरिका वातावरणहरू चाहिँ हामीले नै आफैले नै प्रदूषण गर्दैछ होइन, कसरी पर्छ त पानी होइन। अनि जहाँ पायो त्यही आगो बाले, धुवा धुलो, अनि कसरी पर्छ पानी, भगवान्लाई बुझ। मलाई पनि त्यस्तै लाग्छ, अब हामी मान्छे नै गलत हो कि सबभन्दा पनि होइन, आकाशलाई दोष दिनु भन्दा त भगवान्लाई दोष दिन्छ होइन, पानी परेन किन हो भनेर अझ भगवान्लाई पूजा गर्छन् कि। अनि कस्तो कस्तो के मलाई कस्तो कस्तो लाग्छ। त्यही हो गाइज, अब आज चाहिँ हामी चाहिँ यता बारीतिर आएको छ, आजको भ्लग यही हुनेछ, कृपया मन पराइदिनु होला, हेरिदिनु होला, माया गर्नु होला है। त्यही हो, अब एकछिन घाँस काट्यौँ अनि त्यसपछि हामी देखाउनेछु मकैहरू, अब जति यस्तो गरे पनि ऊ सबै जोड्छ। त्यही हो गाइज, हेर्दै गर्नु होला है। अनि गाइज, मुना र म चाहिँ होइन, उसले चाहिँ उसको लागि काटिरहेछ, मैले चाहिँ मेरै लागि काटिरहेछु, किनभने उसले मानेन, हामी दुवैजना मिलेर काटौँ भनेको मानेन हो, मुनाले मानेन। मुना तल्लो बारीमा, म माथिल्लो बारीमा, होइन मुना सँगै नकाट्ने। ल ल, मुनाले मलाई छोड्यो गाइज होइन, आजदेखि मुनाले मलाई छोड्यो। मुनाको लागि एउटा गीत गाइदिन्छु मुना, ल मेरो भोइस धेरैजनाले मन पराउनु भएको छ, त्यसको लागि थ्याङ्क यू सो मच भन्दै जान्छु। मुनाको लागि है, मुनाले मलाई छोड्यो होइन, त्यही भएर म गीत गाउँदैछु। मायामै संसार कटाउँछु भन्थे, मायाले नै मेरो संसार डुबायो, मायामै संसार कटाउँछु भन्थे, मायाले नै मेरो संसार डुबायो। ए मुना, यता फर्कियो, जसको निम्ति मैले आज जीवन अर्पण गर्यो, उसैले मलाई पल पल रुवायो। बुला यता फर्किँदै, पल यता हेर्नु,
पल पल रुआयो बाटो मोड़े पहले उन्हें को लाइक गीत गाएगा गाय दियो गाय चे ना देखो ओहो आज से ये तातीर आ गए ना आज से मुन्ना कस्तो लागे होने हमें तो बीए नहीं करे कुछ है ना हमें तो बॉयफ्रेंड गर्लफ्रेंड भेटना आगे दोस्तों पर फील भयो त गाइस अब एक छिन म मुनासँग भेट्न चाहदै छु लेट्स गो गाइस मुनासँग डेटिङ हान्नु पर्छ हेर्दै गर्नु होला है हेर्नु होला है अन्तिम सम्म गाइस फाइनल गाइस हामी चाहिँ भेटिसक्यो अब एपिसोड भएर पनि भेटिसक्यो मुना मुना भेट भयो कि भएन आ भयो अब एउटा कुरा भनौं यता फर्केर भन्न न एउटा कुरा भनौं है ल हामी चाहिँ एउटा नाटक गरौँ न ल गाइजहरु तपाईहरुको लागि एकदम टाइम पास हैन एउटा एक्टिङ गरौँ न है नाटक के नाटक उहाँहरुको लागि पनि एकदम रमाइलो रमाइलो है एकछिन एकछिनको लागि रमाइलो तिमी नाटक गर्न सक्छौ नाटक गर्नु भने कि हाम्रो चाहिँ कुनै स्याड सङमा हैन कभर भिडियो बनाइदिउँ न त ल हुन्छ तिमीले पनि दामी तिमीले सके जति 100% एक्टिङ हान्नु पऱ्यो कि हुन्छ रेडी छौ साँच्चै हो ल स्याड सङ हो ल म गाइदिन्छु तिमी एक्टिङ गर ल भयो गाइदिउँ मत हर पल हुन्छु तिम्रो यादमा मत पागल हुन्छु तिम्रो यादमा हाँस्न पाउँदैन नि यार स्याड सङ भइरहेछ यहाँ सुटिङ मत हर पल हुन्छु तिम्रो यादमा मत पागल हुन्छु तिम्रो यादमा मनै थामिदैन तिम्रो सम्झनाले मनै थामिदैन तिम्रो सम्झनाले मत पागल हुन्छु तिम्रो यादमा मत पागल हुन्छु तिम्रो यादमा तिम्रो भनेको तिम्रो सरी गाइस ल यो भएन यो तरिकाले भएन म सपनाको झुप्पडी थियो खरानी भई जल्यो आज हो सपनाको झुप्पडी थियो खरानी भई जल्यो आज मैले माया बिसा भयो चौतारी नै ढल्यो आज मैले माया बिसाउने चौतारी नै चौतारी पनि देखाउन चौतारी पनि कत्रो अग्लो चौतारी रहेछ गाई हल्का रमाइलो है हल्का रमाइलो गाई अब हामी भारी पनि पुगिसक्यो होइन अब लेट्स गो हामी जाने हौ न जाऊँ न त ल हाम्रो गाउँदेखि देखाइदेऊ न हाम्रो परिवार हाम्रो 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 परिवार हाम्रो फ्यामिलीलाई फ्यामिलीहरू सम्पूर्णलाई यहाँबाट देखाउन म बोकेर आउनु परेन हामी कहाँ पुग्नु भनेर हामी चाहिँ अहिले बारीमा छौँ अनि हाम्रो गाउँ चाहिँ उता यहाँ होइन त यस्तो गर्नुपर्ने अगाडि पछाडि यस्तो देखाउनु यसरी गर्नुपर्ने होइन अगाडि पछाडि
घास पनि कति धेरै भएछ ओइ मकै मकै कुल्चिन्छ ए का कुल्चिन्छ म ओ हाम्रो गाउँ त्यहाँ पुग्नु पर्ने हो हामी चाहिँ अब लेट्स गो हामी अब हेर्दैन म पनि अब भारी बोक्नु पर्छ ल लेट्स गो गाइस अब हामी घर जाने हो मेरो पनि देखाउनु पर्छ तिम्रो त कति सानो भारी छ हावा गर नगर न बुढी ल भन्नु त कसको धेरै छ गाइस मेरो हेर्नु है गाई लेट्स गो गाइस हेर्दै गर्नु होला ए ल ल ल न ढोकालिकन ल सक्नु हाम्रो पनि खाल्टोमै हो हेर मुनाको बल कतिको रहेछ कमजोरी मान्छे कतिको बलियो भएछ हिजो सुत्ने मान्छे आज त उठ्न सक्यो आज कम भयो कम त के हुनु तिमी त आजै बल आजै कम हुन्छ भोलि बढी हुन्छ पो त्यही भएर मलाई पनि लास्ट झ्याउ लाग्छ तिमी कहिले कम हुन्छ कहिले बढी हुन्छ कुन बेला बढी हुन्छ अब के भन लेट्स गो गाइस हेर्दै गर्नु होला गाइस हामी चाहिँ अब घर आइपुग्न आइपुग्न लाग्यो अब उयो माथि हो त्यही हो गाइस होइन के गर्नु घरको दुःख यस्तै त हो नि होइन यस्तै हो हामी यस्तै त हो कस्तो मुनालाई गाह्रो भयो रे गाइस उकालो चढ्नुपर्छ झन् ऊ त्यहाँ है त्यही भएर अब घर गइन्छ रात पर्यो अब खाना पकाउनुपर्छ धन्दा गर्नु पर्यो गाह्रो छ नि त गाउँ घरमा होइन म त यसरी पनि हिँड्न सक्छु नसमातिकन ल लुज लुज मुना त सक्दैन हेर्नु न समाउनै पर्छ उसलाई अब हामी घर पुगेपछि गर्दै चिया कस्तो हामी चाहिँ घर आइपुगिसक्यौँ अनि बाख्राहरूलाई घाँस पनि दियौँ होइन मन के गरेर झुन्डाएको त सबै अब हामी कौशी पनि एकदम फोहोर भएछ हाम्रो त हेर्नु न सफा गर्नु पर्यो कहाँ कहाँ माथि किन ए चामल लिन चामल लिन जानुपर्छ नि त हाम्रो यो चाहिँ टोल छिमेक है यो माथि जहाँ हाम्रो पसल छ यो माथि हो पसल त भोक लाग्यो के खाने त अब कौशीमा गिटार बजाएर अनि गीत गाउने कौशीमा जाउँ अहिले चाहिँ हामी यता कौशीमा हावा खाइरहेछ हावा तापिरहेछु होइन हावा खाइरहेछु त्यहाँ तापे अनि अहिले चाहिँ रात परिसक्यो अब खाना बनाउनु पर्छ हेर्नु न गाइज हाम्रो गाउँ हाम्रो चाहिँ कौशीमा चाहिँ मकैहरू अनि फुल छ अरे अनि मकैहरू अनि यता अम्बाको बोर्ड उता पनि अम्बाको बोर्ड यता मुनि काँक्रो यता मुना मुना वाट ए पेन वाट ए पेन अनि ऊ बत्ती लाइन गएछ ए छ रहेछ अनि लेट्स गो आजको चाहिँ भिडियो खासै बनाउन पाएन है आज चाहिँ मुना भर्खर आज भर्खर सन्चो भयो त्यही भएर भिडियो बनाउन पाएन आजको भिडियो नराम्रो भए पनि नरमाइलो भए पनि एकदम राम्रो मानेर हेरिदिनु होला है हेरिदिनु हुने सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यति धेरै माया छ सपोर्टको लागि
अनि आजबाट चाहिँ के हुँदै छ रे भन्दा आजबाट चाहिँ हाम्रो चाहिँ युट्युबमा 50K सब्स्क्राइब पुग्ने वाला छ गाइस अनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्दिनु होला भन्न चाहन्छु अनि सब्स्क्राइब अहिले सम्म सब्स्क्राइब गर्नु हुने हामीलाई साथ सपोर्ट दिनु हुने सम्पूर्णलाई नमस्ते थैंक यू सो मच भन्न थैंक यू सो मच है अनि के सरप्राइज को बारेमा पनि के भन्न न एक दुई शब्द मैले भन्दा पनि तिमीले हामीले अस्ति नै देखि नै 50K पुग्दाखेरि चाहिँ सरप्राइज दिनेछु भनेको छु अनि हामी चाहिँ अब सरप्राइज दिनको लागि चाहिँ काठमाडौँ नै पुग्नुपर्छ त्यही भएर अब चाहिँ 50K चाहिँ अब पुग्नै आँटिसक्यो पुग्छ अब भोलि त हैन भरे भोलिसम्ममा चाहिँ पुगिन्छ अनि हामी चाहिँ दुई तिन दिनपछि मात्र काठमाडौँ जान पाउँछौँ अनि हामी चाहिँ काठमाडौँ गएर मात्र सरप्राइज दिनेछु है त्यो सरप्राइजको लागि चाहिँ हामी काठमाडौँ नै पुग्नु भएको छ नि त त्यही भएर है गाइज अब राम्रो पुरानो कुराको लागि चाहिँ एकदम वेटै गर्नुपर्छ त्यही हो गाइज होइन सम्पूर्णले माया गरिदिनु भएको छ साथ सपोर्ट दिनुभएको छ एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु सम्पूर्णलाई एकदम खुसी लाग्छ यति चाँडै होइन हाम्रो पनि 50,000 परिवार पुगेको छ नि त एकदम खुसी लाग्छ त्यही हो गाइज आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला है ओके गाइज लव यू अल टाटा बाई बाई गुड नाइट